परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुते स्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् श्रीवादिवीकृतकुलवारिदिन्नं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामं मणङ्गरार्यं गुरुवर्यमीडे। श्रीवेङ्कटेशं करिशैलनाथं श्रीदेवराजं घटिकाद्रिसिंहं कृष्णेन साकं यतिराजमीडे। स्वप्ने च दृष्टान् मम देशिकेन्द्रान्। अद्रव्य निरूपण को प्रकरण में अंतिम 10 अवतार में जो अद्रव्य निरूपण चल्दैछ त्यसमा अंतिम अद्रव्य 10वां अद्रव्य शक्ति को आरम्भ चल्दैछ प्रसंग। अथ शक्ति सर्वकारणानां कारणत्व निर्वाहक कश्चित अद्रव्य विशेषा शक्ति। सबै कारणहरूको जो कारणत्व धर्म हो कार्य का प्रति और त्यसको जो साधक निर्वाह गर्ने वाला कुनै अद्रव्य विशेषलाई शक्ति भन्दछन्। त्यो शक्ति कारणमा रहन्छ और कार्यको निर्वाहक हुन्छ। तो कारणहरूको कारणत्व निर्वाहक, कारणत्व साधक, कारणत्व प्रापक कोई जो अद्रव्य विशेष हो त्यसलाई शक्ति भन्दछन्। तर्कागमाभ्याम तत्सिद्धि। तर्क र शास्त्रद्वारा यस शक्तिको सिद्धि हुन्छ। नैयायिकहरूले शक्तिलाई अभावमा अन्तर्भाव गरेछन्, अलग माने छैनन्। परन्तु मीमांसकले र वेदान्तीहरूले तर्क और शास्त्र प्रमाणानुसार शक्तिलाई अतिरिक्त पदार्थ, अतिरिक्त अद्रव्य भनेर स्वीकार गरेछन्। यो तर्क बताइँदैछ जस्तै अग्निदाह हुन्छ और अग्नि छ, दाह्य वस्तु पनि छ सामने। त्यसै बेला एउटा चन्द्रकान्त नामको मणि हुन्छ। त्यो चन्द्रकान्त मणि सामने राख्ने हो भने अग्निदाह हुँदैन। चन्द्रकान्त मणिलाई भन्छन् प्रतिबन्धक। प्रतिबन्धक आयो, दाह हुन दिएन, त्यो प्रतिबन्धक हट्यो भने दाह हुन्छ। त्यो प्रतिबन्धक मणि छँदाछँदै अर्को हुन्छ रे सूर्यकान्त मणि। त्यो सूर्यकान्त राखिदिनु हो भने जलाउँछ फेरि। तो सामान्य रूपले जानौँ हामीले कि प्रतिबन्धक मणि मन्त्रादि सन्निधौ स्वरूप सहकारी वैकल्याभावेपि यदुपरोधात् दहनो न दहति सा ही अतीन्द्रिया शक्ति। प्रतिबन्धक मणि अग्निको दाहका प्रति प्रतिबन्धक मणि हुन्छ या मन्त्र हुन्छ। मन्त्रद्वारालाई पनि अग्निले बाँधिन्छ, मन्त्रले पनि। अग्निले जलाउन सक्दैन मन्त्रले अभिमन्त्र भएको स्थितिमा। अनि अर्को मणि रहँदा त्यो मणि मन्त्र अग्निको सन्निधिमा छन् भनेपछि स्वरूप सहकारी छँदैछ, अग्नि स्वरूप छ भए पनि वैकल्याभावेपि अग्नि स्वरूपको स्वरूपकार्य विद्यमान छ। अग्नि स्वरूपको सहकारित्व विद्यमान छ स्वरूपत। त्यो विकलता छैन, अभाव छैन। नभए पनि यदुपरोधात् जसलाई उपरोध गर्नाले, प्रतिबन्ध गर्नाले दहनो न दहति। दहन भनेको अग्निले जलाउँदैन, जसलाई अवरोध गरिदिएको हुनाले। त्यो को हो त? जो अग्नि स्वरूप विद्यमान छ और दाह हुँदै छैन। दाह्य वस्तु पनि सन्निकटमा छ, संयुक्त छ र दाह हुँदै छैन। त्यसबाट
के भन्छ जसलाई रोक दिनाले अग्नि छँदै पनि जसलाई अवरोध गर्नाले अग्निले जलाउँदैन त्यो के हो त भन्दा सा ही अतीन्द्रिय शक्ति। त्यो अतीन्द्रिय इन्द्रिय अग्राह्य जो त्यो शक्ति हो, त्यसलाई शक्ति भन्छन्। जुन शक्तिको निरोध हुनाले अग्नि स्वरूप सहकारी रूप विद्यमान छ, दाह्य वस्तु पनि छ। मणि मन्त्र, मणि या मन्त्रको सन्निधान छ भनेपछि या मन्त्र प्रयोग गरिएको छ या चन्द्रकान्त मणि त्यहाँ सामने राखिएको छ भनेपछि त्यो चन्द्रकान्त मणिले या मन्त्रले के गर्छ त भन्दा अग्निमा जो दाहकत्व शक्ति हो उसलाई अवरोध गरिदिएको हुन्छ, रोकिदिएको हुन्छ, ती शक्तिको अवरोध भएको हुन्छ। त्यसले गर्दा अग्निले जलाउन सक्दैन। त जसलाई रोक्नले, जसलाई अवरोध गर्नाले अग्निले जलाउँदैन त्यो को हो त भन्दा शक्ति हो, जो कार्यान्वयन हुन्छ, अतीन्द्रिय हुन्छ, इन्द्रियद्वारा ग्राह्य हुँदैन। यो कल्पना गरिन्छ। अग्निस्वरूपको अग्निस्वरूप रूपी सहकारी कारण विद्यमान रहँदा पनि सहयोगी जुन शक्तिको अवरोध हुनाले अग्निले जलाउँदैन त्यो कुन हो? जसको अवरोध हो त्यो को हो त भन्दा त्यो अतीन्द्रिय शक्ति हो। यसरी सिद्ध हुन्छ। यहाँ शक्तिको नाश हुँदैन। जो नैयायिकहरूले वैशेषिकहरूले मानेका छन् कि मणि आदि आउँदा त्यो नाश हुन्छ, दाह शक्तिलाई जलाइदिएको छ मणि आदिको उपस्थितिमा, उसलाई हटाउँदा फेरि उत्पन्न हुन्छ। यसकारणले अनेक उसको उत्पत्ति, अनेक प्रागभाव शक्तिको मान्नुपर्छ, धेरै गौरव हुन्छ। यसकारणले यसलाई स्वीकार गरिँदैन। मणिको अभाव भयो भने दाह हुन्छ भनेर मानेछन्, परन्तु यहाँ शक्तिको नाश या उत्पत्ति हुँदैन, शक्तिको अवरोध हुन्छ, शक्तिमा रुकावट भएको छ। अग्निको दाहका त शक्ति रोकिएको हुन्छ मणि या मन्त्रले, र त्यो अवरोध घटेपछि, प्रतिबन्ध घटेपछि अग्निले जलाउँछ। यसकारणले यहाँ शक्तिको अवरोध भएको, शक्तिको नाश या शक्तिको उत्पत्ति पुनः भएको होइन। यो सिद्धान्त पक्ष हो। अयस्कान्तादिशो तत्प्रसिद्धि। अयस्कान्तमणि चुम्बक आदि में इसको प्रसिद्धि छ। सामने कोई उसको चुम्बक को सामने यो अयस्कान्तमणि सामने छ भने फलामलाई तान्छ उसले, नजिकै राखेर टाढै हुन्छ त पनि उसलाई सरल तान्छ यता। त्यो के हो त? त्यो चुम्बक शक्ति, तान्नेवाला शक्ति उसको छ, त्यसबाट सिद्ध हुँदैछ। टाढै छ, संयोग भएको छैन त पनि सरल आउँछ लोहा फलाम त इत्यादिमा यो शक्ति प्रसिद्ध छ, आकर्षक शक्ति। अयस्कान्तादिशो तत्प्रसिद्धि। अयस्कान्तमणि चन्द्र चुम्बक भन्छन् जसलाई, तिनीमा यो शक्ति प्रसिद्ध छ। शक्ति देखिँदैन, सरल तानेको हुन्छ शक्तिले। त्यो अतीन्द्रिय जो हुन्छ शक्ति हुन्छ। अतीन्द्रिय जो इन्द्रियलाई अग्राह्य जो पदार्थ विषय त्यो शक्ति हो। सा शक्ति सद्रव्य वर्तिनी, त्यो शक्ति छ द्रव्यमा रहन्छ। सबैमा द्रव्य जति छन्, जतिलाई द्रव्य हामी छ द्रव्य मानेछौँ, यो शक्ति छ द्रव्यमा रहन्छ। और भगवानमा पनि त्यो शक्ति छ भनेर पुराण रत्न जो विष्णु पुराण हो उसमा पनि बताइएको छ। वहाँबाट सिद्धि छ, प्रसिद्धि छ। यो शास्त्र हो। यो तर्क यदि हो कि जसलाई रोक्नले, जसको अवरोध गर्नाले अग्निस्वरूप छँदा पनि दाह हुँदैन, त्यो के हो त? जसको अवरोध भएको थियो, जसले गर्दा दाह हुँदैन, और त्यो अवरोध हटेपछि फेरि दाह हुन्छ। यसको मतलब त्यो अग्निमा एउटा शक्ति रहेछ, दाहकत्व शक्ति। और त्यसको प्रतिबन्ध हुँदा, मणि या मन्त्रद्वारा प्रतिबन्ध हुँदा दाह गर्दैन, दाह हुँदैन, अग्निद्वारा जल्दैन, अग्निले जलाउँदैन। और त्यो प्रतिबन्ध घटेपछि दाह हुन्छ, जल्छ। यस कारणले प्रतिबन्धकले रोकिएको, प्रतिबन्धक हट्दा छोड
उसले दाह प्रकट भएको रोकिएको मात्रैको हो, कोही नष्ट भएको होइन, अवरोध भएको। अनि वो हटेपछि फेरि उसले दाह गर्दछ, अग्निले जलाउँछ। अयस्कान्तमा पनि बताइयो, यसबाट पनि सिद्ध। यी तर्क हुन् दुवै, तर्कद्वारा सिद्ध भयो कि वो शक्ति हो जसले उसलाई तान्छ यता। त्यो 6 द्रव्यमा रहन्छ शक्ति सबैमा, जीवात्मा, परमात्मा और सबै जो 6 द्रव्य बताएका छन् त्यो सबै आफ्नो आफ्नो कार्य गर्ने क्षमता शक्ति सबैमा रहन्छ। भगवानमा पनि त्यो शक्ति रहन्छ। भनेर पुराणमा पनि उसमा पनि पुराइएको छ, यो विष्णु पुराणमा। अग्निमा दाहको त शक्ति छ, जलमा भुजाउने शक्ति छ। यसो शक्तया सर्वभावानां अचिन्त्य ज्ञान गोचरा यतो तो ब्रह्मणस्तस्य भवन्ति भावशक्तया भनेछ। पाव कस्य यथोष्णता, जस्तै पावमा अग्नि हुन्छ। शक्तया सर्वभावानां सबै पदार्थहरूका जो शक्ति हुन् ती शक्तिहरू अचिन्त्य ज्ञान गोचरा, अचिन्त्य ज्ञानद्वारा गोचर हुन्छन्, विषय हुन्छन्। यतः यस कारणले अतः ती शक्तिहरू ता भवन्ति भावशक्तया पावकस्य यथोष्णता भवन्ति तवतां श्रेष्ठ पावकस्य यथोष्णता। ईश्वरका पनि यी अनन्त शक्ति रहन्छन्, जस्तै पावक अग्निमा दाहको शक्ति रहन्छ भनेर। यसरी परमात्मा पनि त्यो शक्ति छ। और शक्ति सबै पदार्थमा रहन्छ, जो अचिन्त्य ज्ञानद्वारा गोचर हुन्छ, अचिन्त्य ज्ञानद्वारा गृहीत हुन्छ या तर्कद्वारा सिद्ध हुन्छ। यो शक्ति छ भनेर त्यो अचिन्त्य ज्ञानद्वारा सिद्ध हुन्छ भनेर। र यो शक्ति परमात्मामा पनि छ भनेर पुराण रत्नादिषु प्रतिष्ठित, यो शास्त्र सिद्ध हो। तो शास्त्र तर्कद्वारा शक्ति नामको अतिरिक्त पदार्थ सिद्ध छ भनेर बताइयो। एवं सर्वत्रापि शक्ति नामक धर्म विशेष सिद्ध। यसले सबै पदार्थहरूमा तत्त कार्यलाई उत्पन्न गर्ने शक्ति नामको धर्म विशेष सिद्ध हुन्छ शास्त्र र आगमनद्वारा। किनकि वो कार्यानुमेय हुन्छ। जब कार्य कसैले कार्य गर्दछ, कुलालले घट बनाउँछ, घट बनाइसक्यो त्यसबाट अनुमान हुन्छ कार्यलाई देखेर यसमा घट निर्माण गरेको त्यो शक्ति छ, घट निर्माण गर्ने शक्ति छ। कपडा बुन्नेवालालाई जोलालाई कपडा बिनेको देखेर कार्यलाई देखेर उसको त्यो शक्ति अनुमान हुन्छ शक्तिको। यस्तै तत्त कार्यलाई देखेर तत्पदार्थमा कारणमा रहेको शक्तिको अनुमान हुन्छ। और पदार्थहरूमा शक्ति छन्, अमूर्त शक्तिहरू भनेर यो विष्णु पुराणले पनि बतायो। परमात्मामा पनि अनन्त शक्ति छन् भनेर बतायो। इस प्रकार शक्ति अद्रव्य भनियो, 10 पदार्थ बताइयो। और न्याय वैशेषिकमा 24 प्रकार बताएछ गुणहरू। यहाँ गुण भनौँ चाहे अद्रव्य भनौँ, यहाँ अद्रव्य शब्दले व्यवहार गरेछ। द्रव्य र अद्रव्य भनेर यसरी व्यवहार गरेको हुनाले यहाँ अद्रव्य भनेर भनेछ। यसलाई गुण पनि भन्न सकिन्छ। और वैशेषिकहरूले अन्य दार्शनिकहरूले 24 प्रकारा गुणा इत्युक्तत्व, रूप रस गन्ध स्पर्श इत्यादि रूपले तर्क सङ्ग्रहमा 24 प्रकारा गुण भनेको थियो। 24 गुण हुन्छन् भनेर बताइएको छ। त 24 गुण बताएको हुनाले कथम दशैति निर्दिश्यते, दशैवित निर्दिश्यते, 10 छन् भनेर कसरी भनियो? 24 भनिएको छ भन्दा यो 10 भित्र सबैको अन्तर्भाव हुन्छ। जब थोरै मानेर कार्यनिर्वाहक हुन्छ, जो प्रसिद्ध छन् उनलाई हामीले व्यवहार गर्न सक्दछौँ भनेपछि धेरै पदार्थ स्वीकार गर्दा गौरव हुन्छ। यस कारणले अब बताइदिन्छ यिनैमा अन्तर्भाव गर्ने हो। यो 10 बुद्धि सुख दुख इच्छा द्वैष प्रयत्न नाम, ये उसका आत्मा का 8 गुण विशेष गुण भनेर वैशेषिकमा बताइएको छ। त्यही जो बुद्धि हो, ज्ञान, बुद्धि सुख दुख इच्छा द्वैष प्रयत्न यदि षण्णाम ज्ञान वितति रूपत्वेन ज्ञाने अन्तर्भाव सुक्तत्वात्। ये जो 6 हुन् यिनी सबै ज्ञानका विस्तार रूप हुन्। ज्ञानको
विस्तार रूप हुन्, ज्ञानको विशेष प्रकारले परिणाम भएको ज्ञानको अवस्था विशेष नै हुन् भनेर पहिले बुद्धि परिच्छेदमा यिनको निरूपण भएको छ। बुद्धि सुख, अनुकूल ज्ञानलाई सुख भन्छन्, प्रतिकूल ज्ञान दुख भनेर यस्ता प्रकारले ज्ञानैमा सबैको अन्तर्भाव गरेछ। यी छलाई ज्ञान वितति रूपत्व, ज्ञानको नै विस्तार रूप हो भनेर यसरी बताएको हुनाले ज्ञानै अन्तर्भाव, यी छको ज्ञानमा अन्तर्भाव हुन्छ, ज्ञानले नै यी छको निर्वाह हुन्छ। त्यो ज्ञानै अन्तर्भाव सुक्तत्वात् बुद्धि परिच्छेदमा भनेको हुनाले तो यी छ घटियाले यसमा यहाँ केवल बुद्धि ज्ञान मात्र लिएछ। अब आयो धर्मयोरपि ईश्वर प्रीति अप्रीति रूपत्वेन ईश्वर ज्ञानै अन्तर्भाव। पहिले वहाँ पूर्वमा आइसकेको छ। धर्म र अधर्म के हुन् भन्दा परमात्माका प्रीति र अप्रीति हुन्। जीवात्माले परमात्माको इच्छा अनुसार कार्य गर्छ, त्यसबाट परमात्मालाई प्रीति हुन्छ। और जब प्रतिकूल कार्य गर्छ त्यसले गर्दा परमात्मालाई अप्रीति हुन्छ। त प्रीतिबाट परमात्माबाट सुख पाइन्छ। भगवानलाई प्रीति, भगवानमा प्रीति भयो, भगवान प्रसन्न हुनुभयो भने सुख पाइन्छ। और अप्रीतिबाट दुख हुन्छ, निग्रह हुन्छ, दण्ड दिनुहुन्छ उहाँले। त्यस कारणले जो भनिएको छ धर्म र अधर्मको फल के बताए, सुख दुख। तो परमात्माको प्रीति र अप्रीति नै धर्म हो। और परमात्मा त्यसबाट प्रसन्न र अप्रसन्न भएपछि सुख दुख हुन्छ, मिल्छ। तो धर्म र ईश्वर प्रीति अप्रीति रूपत्वेन, ईश्वरको प्रीति अप्रीति, धर्म भनेको परमात्माको प्रीति रूप हो और अधर्म भनेको परमात्माको अप्रीति रूप हो। अप्रीति हुन्छ उहाँले उहाँको आज्ञालाई उल्लङ्घन गर्नाले, जसलाई तानहम दुष्टता क्रूरान संसारेषु नराधमान छिपा मेजस र मसुमान हुनुहुन्छ भगवानले। जो विपरीत चल्ने उहाँको आज्ञालाई नमान्नेवालालाई, तो अनुकूल कर्म गर्नाले उहाँको आज्ञालाई पालन गर्नाले प्रीति हुन्छ, प्रतिकूल कार्य गर्नाले वाला अप्रीति हुन्छ। तो परमात्माको प्रीति अप्रीति नै धर्म अधर्म हो। त्यो धर्म हो परमात्माको प्रीति अप्रीति के हो, परमात्माको ज्ञान रूप हो। ज्ञानको नै वितृति रूप हो प्रीति अप्रीति। तो भगवानको उस ज्ञानमा छको अन्तर्भाव हुन्छ। ज्ञानमा ज्ञान त बुद्धि मानेकै छ। सुख दुख परमात्माको प्रीति अप्रीति भित्र आयो। और प्रीति अप्रीति ज्ञानको विशेषता हो। यस्तै प्रकारले ज्ञानकै अवस्था विशेष इच्छा द्वेष प्रयत्न पनि हुन्। तो ये छको त परमात्माको ज्ञानमा अन्तर्भाव हो, छ घटियाले। और धर्मको परमात्माको प्रीति अप्रीति रूप ज्ञानमै अन्तर्भाव हो यसको पनि। यसरी गर्दा 8 घटियाले 8 घटे। भावनाख्य संस्कारस्य ज्ञान विशेष रूपत्वात्, जो भावना मानेछन्, भावना नामको संस्कार मानेछन् वैशेषिकहरूले, नैयायिकहरूले। भावना भनेको छ अनुभवजन्य स्मृति हेतु भावना दिएछ। अनुभवद्वारा उत्पन्न हुनेवाला स्मृतिको हेतु जो भावना भनेछ, त्यसको त के हुन्छ, ज्ञानको विशेष अवस्था हो। त्यो स्मृति ज्ञान पनि ज्ञान विशेष हो। त्यो अनुभव रूप ज्ञान, त्यसबाट संस्कारको, जसलाई हामीले संस्कार भन्छौँ, त्यही यहाँ भावना भनिएको छ। तो लक्षण गरिएको छ उसको कि अनुभवजन्य संस्कार हेतु ज्ञान भावना, संस्कार हेतु भावना भनेछ। और त्यो भावना पनि ज्ञान विशेषमा अन्तर्भाव हो, ज्ञान विशेष नै हो। संस्कारको हेतु जसलाई भनिएको छ। तथा अब यो संस्कारलाई 3 प्रकारको भनेर बताएको छ। संस्कार त्रिविध वेगो भावना स्थिति स्थापकश्च भनेर। तो भावना नामको संस्कारको ज्ञानमा अन्तर्भाव हो, ज्ञान रूप बनियो। अब वेग उत्पादक हेतुरेव वेगाख्य संस्कार। वेग जसले गर्दा वस्तु पर जान्छ, वेगले गर्दा टाढा पुग्छ, टाढा फेकिन्छ, पुग्दछ। त्यो वेग माने उत्पादन कारण, उत्पादन माथि उठ्ने या पर फेक्ने जो छ, त्यसको हेतु हो वेग। त्यो वेग नै वेगाख्य संस्कार हो। वेग नामको संस्कार जो दोस्रो बताइएको थियो संस्कार हो। संस्कार माने उपपत्ति। तो जो वेगको उत्पादक हेतु हो, हेतु नै वेग नामको संस्कार हुनाले
उत्पादक जो छ बेगलाई उत्पन्न गर्न प्रेरणा विशेष केले हुन्छ जोरसित फ्याँकिन्छ उसको प्रेरणा हुन्छ अनि फ्याँक्दा टाढै पुग्छ गुलेलीमा हालेर फ्याँक्छ घुमाएर टाढै पुग्छ त्यो के हो त प्रेरणा विशेष हो प्रेरणा विशेष हो त्यो त्यसलाई बेग प्रेरणा विशेष नै बेग रूप हो वो क्या सूक्ष्म ज्ञान रूप नै हो त्यो ज्ञानको अंश रूप नै हो त्यो जो प्रेरणा हो त्यो पनि यस कारणले यसको पनि ज्ञानैमा अन्तर्भाव हुनुहुन्छ बेगोत्पादन हेतुरेव बेगाख्य संस्कार उपपत्ति बेगलाई उत्पन्न गर्नेवाला जो हेतु बेग उत्पादको हेतु हो त्यो के हो त प्रेरणा विशेष हो त्यससित उसलाई गर्दा फ्याँक्दा जान्छ टाढै प्रेरणा विशेष हो प्रेरणामा पनि हुन्छ ज्ञानको सूक्ष्म अंश हुन्छ ज्ञान बिना कुनै गर्न सकिँदैन कार्य कुनै हुँदैन यस कारणले त्यसमा पनि ज्ञानको अंश विशेष छ भएको त्यसलाई पनि ज्ञानैमा अन्तर्भाव गर्ने भनिन्छ अब अर्को आयो स्थितिस्थापक एउटा छ स्थिति संस्थापक कहाँ भाग्यो संयोगम आदायैव स्थितिस्थापकस्यापि संभवात् स्थितिस्थापक कोही वस्तुलाई कहीं स्थिति गर्न स्थापित गर्ने बेला स्थिति हो त्यो त संयोगमा आदाय यहाँबाट बेगले गयो मैले कसैलाई स्थापित गर्यो भन्दा त्यहाँ अन्यसित संयोग हो यो संयोग रूप हो तो संयोगमा आदाय एव स्थितिस्थापकस्यापि संभवात् संयोगलाई लिएर नै स्थितिस्थापकको पनि निर्वाह हुन सक्छ किनकि स्थितिस्थापक त्यसको स्थिर भएर त्यो स्थापना गर्नु स्थिर रूपले त्यो के हो त कुनै अन्यका साथमा संयोग हुन्छ यो संयोगलाई लिएर यसको पनि निर्वाह हुन सक्छ यस कारणले यो स्थितिस्थापक नामको अलग पदार्थ या गुण पनि मान्न आवश्यक भएन संयोग अन्तर्भाव संयोग हामीले मानेकै छौँ शब्द स्पर्श रूप रस गन्धानाम पंचानाम शब्द व स्पर्श व रूप रस गन्ध यी पाँच त प्रत्यक्ष सिद्ध छन् कानले शब्द सिद्ध छ रूपको चक्षुले सिद्धि छ गन्धको घ्राणले छ रसको जिह्वाले छ यस कारणले शब्द स्पर्श रूप रस गन्ध यो प्रत्यक्ष प्रमाणले सिद्ध भएको हुनाले यी पाँचलाई स्वीकार गरिएको छ किनकि सत्व र तौ त्यस पछाडि शब्द स्पर्श रूप रस गन्ध भनेर हामीले 10 मा गणना गरेका छौँ यसलाई पनि यस कारणले यो प्रत्यक्ष प्रमाणले सिद्ध भएको हुनाले यी स्वीकार गरिएको छ अब उनीहरूले विभागको पृथकत्व भनेर छ पृथक व्यवहार हेतु परापर भनेछ विभाग तो संयोगको अभावलाई विभाग भन्छन् तो संयोगमा त्यसको पनि अन्तर्भाव हुन सक्छ किनकि एक ठाउँबाट विभाग भयो छुट्टियो अर्का ठाउँमा मिल्छ गएर यताको संयोग विच्छेद उताको संयोग यताको संयोग विच्छेद हो अर्कातिर उसको संयोग भयो यस कारणले यसलाई पनि संयोगमा अन्तर्भाव गर्न सक्दछौँ विभाग पृथकत्व पनि योदेखि पृथक छ भनेर जो व्यवहार गरिन्छ त्यसलाई पनि संयोगलाई लिएर निर्वाह हुन सक्छ यहाँबाट पृथक भयो त अर्कातिर विभाग र पृथकत्व यो दुवै संयोगमा अन्तर्भाव हुन सक्छन् एकतिर विभाग भयो त अर्कातिर संयोग हुन्छ संयोगको विभाग भयो त अन्य संयोग भयो उस्तै प्रकारले पृथकत्व पनि यसबाट पृथक भने पृथकत्व भनेर पृथक व्यवहारको हेतु बताइन्छ जो उसलाई पृथकत्व भनिन्छ पृथक भनेर त्यो पनि यसदेखि पृथक भन्नाले अर्कातिर संयुक्त हुन्छ यता संयोगको विच्छेद भयो यस कारणले संयोगको अभाव नै पृथकत्व र हो संयोगको अभाव नै पृथकत्व र विभाग हो एकतिरबाट संयोगको अभाव हो त्यही संयोगको अभाव हो संयोगको अभाव हुनु नै पृथकत्व या विभाग हो त्यसलाई संयोगाभावम आदाय उपपत्ति संयोगको अभाव रूप हुने भएको हुनाले संयोगको अभाव त मानिँदैछ संयोग माने संयोगको अभाव रूप हुन्थ्यो नि तो संयोगमा अन्तर्भाव गरेर संयोगलाई लिएर निर्वाह हुन सक्छ अब परत्व अपरत्व नाम स्वीकार गरेछन्
यो यदेखि पर छ, यो वर छ, यो जेठो छ, यो कान्छो छ, यो वर छ भनेर जो व्यवहार गरिन्छ त्यो परत्व अपरत्व, यसलाई परत्व अपरत्व भन्छन्। यो पर छ, यो वर छ भनेर जो व्यवहार गरिन्छ परत्व अपरत्वको हेतु उसलाई परापर भन्छन्। त्यस प्रकारले परत्व अपरत्व यो देशकाल संयोग विशेषम आदाय उपपत्ति, यसलाई पनि देशकालको संयोगमा अन्तर्भाव गर्न सकिन्छ कि परत्व भनेको कोही वस्तु पर राखेछ त यहाँदेखि परको देशमा छ, अन्य देशको संयुक्त छ। अब ओर छ भने ओर हो। त्यस्तै प्रकारले अब एउटा व्यक्ति योभन्दा जेठो छ, पर छ, यो ओर छ भने काललाई लिएर ऊ अधिक कालवाला छ, अधिक कालको छ, यो अल्पकालको छ, उसको अवस्था धेरै छ, यसको कम छ, यसलाई कालमा अन्तर्भाव गर्न सकिन्छ। त्यो जेठो कान्छो माइलो भन्छौँ त्यो परत्व परत्व। त्यसो पनि यो पर छ भने यो कालले अधिक छ समयले। यस कारणले यो वस्तुलाई पर पर भन्छौँ। यो पर अर्को ठाउँमा राखेको यता राखेको भन्दा के भयो त, त्यहाँ भयो देशको संयोग। यहाँबाट पर छ भने उस देशको संयोग छ, उसको परदेशको संयोग छ। और ओर छ त परदेशको संयोग भयो। तो यसलाई पनि के भयो, ओरको संयोग परको। तो देश और काल जो अवस्थाले जो पर ओर हुन्छ त्यो काललाई लिएर यसको योभन्दा अधिक काल छ, अधिक कालको संयोग उसमा छ, यसलाई कम समयको संयोग छ। यसका देश कालको संयोग विषयलाई लिएर परत्व परत्व पनि निर्वाह हुन सक्छ। अब रह्यो संख्या, परिमाण, द्रवत्व, स्नेहानाम तत्तद्रव्य रूपम आदाय उपपत्ति। अब अरू उनले यति मानेको छ 24वां संख्या, परिमाण, द्रवत्व, स्नेह, ये 4 छन्। वस्तुमा रहनेवाला संख्या, परिमाण कस्तो छ, परिमाण ऊँचा नीचा लामो कम लामो, यिनै परिमाण 4 प्रकार हुन्छ। 4 प्रकार परिमाण हुन्छ। अग्लो भएको उचाइ परिमाण, तलको परिमाण भयो, परको ओरको संख्या भयो, एकत्व संख्या। तो संख्या, परिमाण, द्रवत्व, स्नेह भनेको जो पग्लिन्छ, घिउ पग्लेको हुन्छ, फलाम पग्लेको हुन्छ, यस्तो जो पग्लिनु यसलाई भन्छ स्नेह, जो पग्लिन्छ। तो संख्या, परिमाण, द्रवत्व तो पग्लिने भयो। स्नेह भनेको यो के भन्छ, चिल्लोपना, स्नेह, यसलाई स्नेह भन्छन्। जस्तै तेलमा हुन्छ, कुनै वस्तु तेल हुन्छ चिल्लोपना, त्यसलाई भन्छ स्नेह। यो 4 को पनि तत्तद्रव्य स्वरूपमा आदाय उपपत्ति। संख्या जो छ संख्यावाला पदार्थको स्वरूपलाई लिएर, एक वस्तु, 2 वस्तु, 3 वस्तु भनेर त्यो स्वरूपलाई लिएर नै संख्याको निर्वाह हुन सक्छ, उसैलाई गणना गरेर। परिमाण पनि त्यस परिमाणवाला जो वस्तु छ त्यसैमा अन्तर्भाव हुन सक्छ। द्रवत्व जो वस्तु पग्लिया छ त्यसै द्रवत्व त्यो वस्तुको स्वरूप भयो। अहिले द्रव भएछ पछि छैन, उसमा द्रवत्व छ स्वरूपमा पनि तब त पग्लिन्छ। त स्वरूपलाई लिएर जो वस्तु द्रव भयो पग्लियो, त्यही वस्तुलाई लिएर नै द्रवत्व पनि निर्वाह हुन सक्छ। तथा स्नेह भयो, चिल्लोपना, त्यो पनि त्यो वस्तुको धर्म हो, वस्तु हो, वस्तु रूपै पढ्यो। तो तत्तद्रव्य स्वरूपानाम, चिल्लो वस्तु, पातलो वस्तु, यसरी गरेर निर्वाह हुन सक्छ। हामीले त स्वरूप निर्वाहमा त व्यवहार सिद्ध गर्नु छ। वस्तुलाई लिएर नै, वस्तु स्वरूपलाई लिएर नै यिनी संख्या, परिमाण, द्रवत्व, स्नेह, ये जो 4 हुन् इनको तत्तद्रव्य स्वरूपम, तत्तद्रव्य जुन द्रव्यको त्यो संख्या हो, जसलाई संख्याको बताइन्छ, जसको परिमाण हो, जसको द्रवत्व हो, जसको स्नेह हो, ती द्रव्यहरूलाई लिएर तिनको आश्रय लिँदै उपपत्ति, ये 4वटै निर्वाह हुन सक्छन्। अब रह्यो गुरुत्व भने भारीपन। कोही वस्तु माथि फेक्यो, ढुङ्गो माथि फेक्यो, डल्लो माथि फेक्यो, फेरि तल आउँछ, यसमा गुरुत्व भएको हुनाले तो गुरुत्व के हो, उसको शक्तिमा अन्तर्भाव हुन सक्छ। किनकि तलतिर खसाल्ने शक्ति
माथि उठाउने शक्ति, लैजाने शक्ति। यस्ता प्रकारको जो गुरुत्व नामको गुण बताइएछ त्यो शक्ति अन्तर्भाव से वक्तुम् उचितत्वात्, शक्तिमा नै त्यो शक्ति विशेष हो जो उसको भारीपना हो, वजन गर्ने, उसभन्दा अधिक भार हुने, भार तल जाने, यो के हो? त्यो शक्ति हो। त्यो गुरुत्वलाई शक्तिमा अन्तर्भाव गर्न हुन्छ भनेर बताउनु उचित भएको हुनाले दशैव इति सुष्ठु उक्तम, दशै अद्रव्य छन् भनेर भन्यो। यसको तात्पर्य यो हो, यद्यपि परमार्थ भेद और परमार्थ गुण मान्ने वाला जो हम वेदांती, उनको अनुसार यो 10 देखि अधिक भयो भने हामीलाई फरक छैन, केही अन्तर पर्ने आएन। तथापि यहाँ दशै भनेर किन भन्यो भन्दा वैशेषिक नैयायिकहरूले यस गुणमा सत्वरजतम जो प्रामाणिक हुन्, प्रमाण सिद्ध, ती सत्वरजतमलाई गणना गरेका छैनन्। प्रमाण सिद्धलाई गणना गरेका छन्, गणना गरेका छैनन्। और जो प्रमाण सिद्ध छैनन्, केवल तर्कका आधारमा छन्, और तिनलाई स्वीकार गरेका छन् अधिक तत्त्व। यस कारणले प्रामाणिकहरूलाई जति उपयुक्त हुन्छ, जति युक्तियुक्त हुन्छ त्यति स्वीकार गर्ने भनेर यहाँ दशै भनेर भनेको हो। नत्र अधिक सङ्ख्यावाला तत्त्व मान्नले कोही विरोध थिएन। र प्रामाणिकहरूले जो विद्वानहरू प्रमाणलाई लिएर प्रमाण तन्त्र जो हुनुहुन्छ उहाँहरूले दशै भन्ने कारण हो, उनले जो शास्त्र सिद्ध हुन् सत्वरतम गुण उनलाई गणना गरेका छन्, मानेका छन् सत्वरतमलाई, तत्त्वलाई, तिनलाई मानेका छैन। जो प्रमाण सिद्ध छैन उनलाई स्वीकार गरेछ। त अन्यथा सिद्ध अरूमा अन्तर्भाव भएर गरेर पनि यसको निर्वाह हुन सक्छ, यस्तालाई उनले स्वीकार गरेका छन्। गुणमा सत्वादिलाई त्यागेका छन्। यस कारणले जो अप्रामाणिक वस्तुलाई मानिएको छ, अन्यथा सिद्ध भएकालाई अन्य प्रकारले सिद्ध हुनलाई अतिरिक्त तत्त्वहरू वर्णन गरेको छ। जो मुख्य प्रमाण सिद्ध हुन् उनलाई ग्रहण नगरेको हुनाले प्रामाणिक सज्जनहरूले यो स्वीकार नगरेको यति मात्रै हो। नत्र अधिक पदार्थ स्वीकार गरे पनि हामीलाई त हामी छैन कि त्यही भेदवादी, परमार्थ सत्य मान्नेवाला, परमार्थ भेद मान्नेवाला और गुण मान्नेवाला, परमार्थ गुण, यो यसको तात्पर्य हो, रहस्य हो यहाँ निराश गरेको। तो अब आवश्यक छैन सबको अन्तर्भाव गरेर अन्त्यमा लगेर पनि निर्वाह हुन सक्छ, त्यसलाई स्वीकार किन गर्ने? स्वीकार गरिएछ वैशेषिकमा, नैयायिकमा, परन्तु जो प्रमाण सिद्ध हुन् सत्वरजतमलाई स्वीकार गरेको छैन। 24 गुण उनको छैन, कहीँ पनि गणना गरेको छैन, द्रव्यमा पनि छैन, गुणमा पनि छैन। तत्र सत्वरजस तमांसी प्रकृति गुणा जो 10 बताइए थियो त्यसमध्येमा सत्वरजतम भनेर बताइयो, यो प्रकृतिका गुण हुन्। तत्सम्बन्धी जीव गुणाश्च, प्रकृतिको सम्बन्ध रहँदासम्म यी जीवका पनि गुण भन्छन्। यस कारणले भगवानले भन्नुहुन्छ त्रैगुण्य विषय वेदा निस्त्रैगुण्य हो अर्जुन। 3 गुणले युक्त जो जीवात्माहरू हुन् वा उनीहरूको लागि वेद हुन्। जो सात्विक राजस तामसलाई हेरेर अनि वेदहरू प्रवृत्त छन्, जो सत्वगुणी छन् उनको लागि अलग, रजोगुणीको लागि, तमोगुणलाई सबको कल्याण गर्नको लागि यो वेद छन्। निस्त्रैगुण्य हो, तिमी गुणातीत बन भनेर बताउनुहुन्छ। यस कारणले प्रकृति सम्बद्ध जीवहरूमा पनि 3 गुणको व्यवहार हुन्छ, 3 गुण रहन्छन्, उनीमा त्यो सम्बन्ध रहन्छ गुणहरूको। यस कारणले सात्विक राजस तामस पुरुष भनेर व्यक्ति भनेर भनिन्छ। सत्वरूपम ज्ञानम सात्विक काल इत्यादि प्रतीति रूप उपाधिवशात औपचारिकी, जीवात्मामा औपचारिक हो, वास्तविक तो होइन, आरोपित हो। प्रकृतिमा साक्षात छ, वास्तविक छन् यिन गुणहरू। सत्वरूपम भनिन्छ, सत्वरूप, तमोरूप और रजोरूप भनिन्छ। सत्वरूपम ज्ञानम भनिन्छ, यो सत्वरूप ज्ञान हो, यो रजोरूप ज्ञान हो, यो तमोरूप ज्ञान हो भन्छ। यो त के हो? सात्विक काल हो भनेर भन्छ। इत्यादि प्रतीति जो हो औपाधिक हो, उपाधिवशात औपचारिक आरोपित हो। ज्ञान त वास्तविक गुणातीत हुन्छ। तो यो आरोप गरेर यसलाई सात्विक ज्ञान
सात्विक समय यो सात्विक काल हो बिहानै उठ सात्विक काल हुन्छ उठ ब्राह्मी मुहुर्त चोत्थाय चिन्तयत आत्मनो हितम भन्छ शास्त्रले त्यो बिहानको समय सात्विक समय हो ब्राह्म मुहुर्त त्यसमा उठेर आफ्नो हितको चिन्तन गर्नु भन्छ काललाई सात्विक भन्यो त्यो कालमा सात्विक काल कुनै गुण छैन समस्त गुण शून्य हो काल त सत्व शून्य भन्छन् काललाई सत्वादि गुणै छैनन् कालमा परन्तु त्यो आरोप हुन्छ कालमा यो सत्व काल हो भनेर ज्ञान सत्व र तम होइन वास्तवमा ज्ञान शुद्ध हुन्छ परन्तु सत्व रूपम ज्ञानम भनिन्छ ज्ञानमा आरोप गरेर कालमा आरोपित गरिन्छ सात्विक काल भनेर काल न सात्विक हुन्छ न राजस हुन्छ न तामस हुन्छ परन्तु यो प्रकृतिका गुण यसमा आरोप गरेर सात्विक काल भनिन्छ इत्यादि प्रतीति तो उपाधिवसात औपचारिके अप्रधान व्यवहार औपचारिक भनेको लाक्षणिक हो त्यसमा आरोप गरेको त आरोपित मात्र हो शब्दादया पंच प्रतिकार्य पंचमहाभूत गुणत्वेन प्रसिद्धा शब्दादि जो 5 विषय हों शब्द स्पर्श रूप रस गंध ये 5 प्रकृति कार्य पंच महाभूत प्रकृति का कार्य जो पंच महाभूत हों आकाश वायु तेज जल वायु पृथ्वी आकाश वायु तेज जल पृथ्वी रूपी जो 5 महाभूत हों पंच महाभूत का ये शब्दादि 5 जो सन गुणत्वेन प्रसिद्धा उनका गुण भनेर प्रसिद्ध करते शब्द को आकाश गुण शब्द वायु को गुण स्पर्श और तेज को गुण वायु को गुण स्पर्श तेज को पनि स्पर्श हुन्छ शब्द स्पर्श रूप तेज को रूप और जल को रस और पृथ्वी को गंध यसरी उनका महाभूत का गुण रूपले 5 प्रसिद्ध छन् और शुद्ध सत्वम तो त्रिपाद विभूत्याम शुद्ध सत्व र मिश्र सत्व भनेर बताइन्छ त्यसमा शुद्ध सत्व त्रिपाद विभूतिमा परमात्माको धानमा शुद्ध सत्व हुन्छ सत्व रज तम अमिश्रित त्यसलाई शुद्ध सत्व भन्छन् त्यो शुद्ध सत्व त्रिपाद विभूत्याम और तत् प्रवर्तक ईश्वरे छ और शुद्ध सत्व वाला जो त्रिपाद विभूति हो त्यसका प्रेरक परमात्मामा पनि व्यवहार गरिन्छ सात्विक देवता भनेर सात्विक भनेर परमात्माको विग्रह पनि शुद्ध सत्वमय हुन्छ यसकाले परमात्मामा पनि उसको सम्बन्ध विग्रह नित्य सम्बन्ध भएको हुनाले परमात्मामा पनि रहन्छ उसका प्रवर्तन गरेको हुनाले शुद्ध सत्वका प्रेरक भएको हुनाले संयोग शक्ति रूपो गुणौ सद्रव्य साधारण इति विवेक संयोग र शक्ति नाम का जो गुण हुन् अरू गुणलाई एक एक भनियो यो संयोग र शक्ति ये 6 द्रव्यमा हुन्छन् किनकि उनको सबैको अर्कासँग संयोग हुन्छ पहिले बताएको थियो विभू द्रव्यहरूको पनि संयोग हुन्छ भनेर नित्य संयोग हुन्छ भनेर और अनित्य पनि संयोग यस कारणले ये संयोग र शक्ति नाम का जो गुण हुन् 6 द्रव्यमा किन द्रव्यको मात्रै संयोग हुन्छ गुणहरूको संयोग मानिँदैन साक्षात हुँदैन द्रव्यद्वारा हुन्छ उनको यस कारणले जो 6 द्रव्य भनेर प्रसिद्ध बताइयो त्यसमै दुईटै रहन्छन् संयोग र शक्ति नामका गुण द्रव्य साधारण 6 द्रव्य का साधारण गुण हुन् यावत द्रव्य भावी जो हुन्छ त्यो साधारण गुण हुन्छ संयोग पनि द्रव्यको जब तक पदार्थ रहन्छ तब तक त्यसमा रहेको त्यसको संयोग बनिराखेको हुन्छ संयोग नष्ट भए पदार्थ नष्ट हुन्छ यदि विवेक संयोग शक्ति रूपो गुणौ सब द्रव्य साधारण 6 द्रव्य का साधारण गुण हो एउटै असाधारण होइन असाधारण भए त तद्वृत्तित्व सधैँ तदन्य अवृत्तित्व हुन्छ जस्तै गन्धगुण पृथ्वीको असाधारण शब्दगुण आकाशको असाधारण गुण हो यस्ता असाधारण नभएर 6 रहने भएका शक्ति र यो संयोग साधारण गुण हुन् यति अद्रव्यम निरूपितम इस प्रकारले अद्रव्य प्रकरणको निरूपण भयो अब उपसंहार गरिन्छ ग्रन्थको इति श्री बाधूल कुलतिलक श्रीमान महाचार्य प्रथम दासेन श्रीनिवास विजितायाम यत्न दीपिकायाम
शारीरिक परिभाषायाम अद्रव्य निरूपणम। यो शारीरिक परिभाषा, शारीरिक भन्छ ब्रह्मलाई शारीर भनिन्छ। उसलाई जो अधिकृत गरेर निर्माण गरेको ग्रन्थलाई शारीरक भन्छन्। शारीरम कायति वर्णयति इति शारीरकम भनिन्छ। अब यहाँ ग्रन्थको उपसंहार गरिन्छ। अब यो ग्रन्थ कसरी लेखेको, कति परिश्रम गरेर उहाँले लेख्नु भएको, कति ग्रन्थको अध्ययन गरेर यस कारण यो परम्पराले प्राप्त अति विश्वसनीय छ र आफूले कल्पना गरेको नभएर पूर्वाचार्यहरूको आधारमा, उनीहरूको ग्रन्थको आधारमा लेखिएको ग्रन्थ हो अथवा अति आदरणीय छ, विश्वसनीय छ भनेर देखाउनको लागि अब उपसंहार गर्दै हुन्छ ग्रन्थको। एवं द्रविड भाष्य न्याय तत्त्व, पहिले हामीले द्रविड भाष्यको नाम भाष्य भनेर सुनेको थियौँ वेदार्थ सङ्ग्रहमा पनि। यो उसले छान्दोग्य उपनिषदमा ब्रह्मानन्दी नाम गरेका टङ्काचार्यले वार्तिक लेखेका हुनुहुन्छ। वार्तिक वाक्य भनेर हुन्छ त्यो वार्तिकले, वाक्य ग्रन्थ। त्यस वाक्य ग्रन्थमा द्रविडाचार्यले नयध्रुव काश्य गोत्रोत्पन्न जो द्रविडाचार्य हुन्छ उहाँले रचेको भाष्यलाई भन्छ द्रविड भाष्य। जो भाष्यकारले जग्गा जग्गा उद्धृत गर्नुहुन्छ। छान्दोग्य उपनिषद वाक्य नामको ग्रन्थ टङ्काचार्यले, ब्रह्मानन्दी नाम गरेर टङ्काचार्यले लेख्नु भएको छ। त्यसमा द्रविड भाष्यकारले भाष्य गर्नुभएको छ। त्यो भाष्य पनि पढेको अरे राम्रोसित चिन्तन गरेर यो ग्रन्थकर्ताले। त्यस पछाडि न्याय तत्त्व ग्रन्थ हो, नाथमुनि स्वामीले रचना गरेको। यमुनाचार्य स्वामीजीको पितामह नाथमुनि स्वामीले रचेको न्याय तत्त्व नामको ग्रन्थ। सिद्धित्रय यमुनाचार्यले रचना गरेको, जसमा 3 सिद्धि छन्, आत्मसिद्धि, ईश्वर सिद्धि र संबित सिद्धि। 3वटा तत्त्व सिद्ध गरिएका छन्। त्यस पछाडि श्री भाष्यकारका 4 ग्रन्थ उद्धृत हुँदैछन्। श्री भाष्य, दीप भनेको वेदान्त दीप, सार भनेको वेदान्त सार तथा वेदार्थ संग्रह। यिनी संग्रह भाष्य, भाष्य विवरण नामको फेरि अर्को छ। वेदार्थ संग्रह 4 ग्रन्थ रामानु स्वामीको भयो। श्री भाष्य, वेदान्त दीप, वेदान्त सार, वेदार्थ संग्रह, यी भाष्यकारका ग्रन्थ। यिनी पनि उहाँले परिश्रमपूर्वक अध्ययन गरेको, मनन गरेको अरे। भाष्य विवरण नामको ग्रन्थ छ। विष्णुचित्तले, विष्णुचित्त नामका आचार्य लेख्नु भएको छ भाष्य विवरण नामको, श्री विष्णुचित्तले गरेको। तथा सङ्गतिमाला पनि उहिले बनाउनु भएको छ विष्णुचित्त नाम गरेका आचार्यले। यहाँ अलग हुनुहुन्छ, वो गोदाम्बाको पिताजी होइन, विष्णुचित्त नामका आचार्य, उहाँले रचना गरेका 2 ग्रन्थ भयो। तथा षडर्थ संक्षेप पनि भन्नुहुन्छ, श्री राम मिश्र स्वामीले रचना गरेको। सुत प्रकाशिका लेखेको छ। श्री भाष्यमा रचना गर्नुभएका व्यासार्य, वेदव्यास अपर नाम भएका सुदर्शन सूरी, भगवान रङ्गनाथले उहाँलाई वेदव्यासको उपाधि दिनुभएको छ, व्यासको उपाधि। यस्ता सुदर्शन सूरीले लेखेको सुत प्रकाशिका, श्री भाष्यको विस्तृत व्याख्या, जो अरूले पनि हेर्नेवालालाई, अन्यवादीले पनि भन्छन् अनया भाष्यम भाष्य भनेर अप्पय दीक्षितले भनेको थिए अरे। यो सुत प्रकाशिकाको यो व्याख्याले नै भाष्य भयो, भाष्यको यति महिमा बुझ्ने भयो भनेर अप्पय दीक्षितले भन्नुभएको थियो अरे। यस कारणले सुत प्रकाशिका पनि सुदर्शन व्यास दोस्रो नाम भएका सुदर्शन सूरीले रचना भएको। तथा तत्त्वरत्नाकर हो, वो कुरेश स्वामीको पुत्र यो पराशर भट्टले लेख्नु भएको दार्शनिक ग्रन्थ तत्त्वरत्नाकर। उहाँले नै यो उसमा पराशर भट्टले नै विष्णु सहस्त्र नाम भाष्य लेख्नु भएको छ, विष्णु सहस्त्र भाष्य छ। तथा स्तोत्रहरू त छँदैछन्, गुणरत्न कोश जस्ता प्रसिद्ध और रङ्गरास्तव इत्यादि। तो दर्शन ग्रन्थमा उहाँले तत्त्वरत्नाकर भनेर लेख्नु भएको छ। त्यो पनि उहाँले पढेको अरे, यहाँ उल्लेख गर्दै हुनुहुन्छ
तत्व रत्नाकर। अब प्रज्ञा परित्राण, प्रज्ञा परित्राण ये लेख्नु वरद भट्टार्य, वरद नारायण भट्टाचार्यले लेख्नु भएको छ। यो न्याय सुदर्शन, यो प्रज्ञा परित्राण वरद नारायण भट्टार्यले लेख्नु भएको। और न्याय सुदर्शन नामको ग्रन्थ पनि माथि लेखिएको छ, त्यो पनि वरद भट्टार्यले लेखेको। अब वात्स्य वरदाचार्य, वात्स्य वरद गुरु जो हुनुहुन्छ सूत्र प्रकाशिकाचार्यका पनि गुरु हुनुहुन्छ, उहाँ वात्स्य वरदाचार्यले लेखेको एक प्रमेय संग्रह छ तथा न्याय कुलिस पनि छ। यस्ता प्रकार प्रमेय ग्रन्थ वात्स्य वरदाचार्य रचेको प्रमेय संग्रह नामको, त्यो पनि यहाँले पढ्नु भएको। न्याय कुलिस नामको ग्रन्थ यो बादी हंसाम्बु भनेका यो आत्रेय रामानुजाचार्यले लेख्नु भएको छ। मानवीय यथार्थ ग्रन्थ छ जो वरद विष्णुले लेख्नु भएको, मिश्रले लेख्नु भएको छ। न्यायसार भनेको तत्त्वसार यो पनि छ। मानवीय यथार्थ में न्याय तत्वसार वरद गुरु लेख्नु भएको छ पनि। तत्त्वदेव बादी केसरी लेख्नु भएको, और तत्व निर्णय वात्स्य वरदाचार्य लेख्नु भएको छ। तत्व निर्णय यस्ता यस्ता ग्रन्थहरू सबै पढ्नु भएको छ। अब सर्वार्थ सिद्धि अनि न्याय सिद्धान्तन, न्याय परिशुद्धि यो लेख्नु भएको छ वेदान्त स्वामीले। सर्वार्थ सिद्धि नामको टीका हो तत्वमुक्ता कलापको, जो 5 शर्म छ और सर्वार्थ सिद्धि उसमें टीका छ, श्लोक रूप छ। अनि त्यसमा यो सर्वार्थ सिद्धि नामको टीका छ। यहाँको बडो कठिन छ ग्रन्थहरू सर्वार्थ सिद्धि। त्यस पछाडि न्याय परिशुद्धि छ, न्यायको उपर ग्रन्थ लेख्नु भएको छ, न्यायलाई परिमार्जित गर्नुभएको छ। प्रमेय संक्षिप्त छ, न्याय परिशुद्धि जो संक्षेप रूपले प्रमेय बताएछ त्यसलाई व्याख्या गरिएको छ गएर उसमा यो न्याय सिद्धान्तनमा। इस प्रकार अनेक ग्रन्थ छन् उहाँले पढेका। न्याय सिद्धान्तन पनि उहाँको हो। और परमत भङ्ग, तत्त्वत्रय, चुलोक यो पनि उहाँले लेख्नु भएको छ। वेदान्त देशिक स्वामीका छोराले वेदान्त गुरु कुमारले लेख्नु भएको छ। और तत्त्वत्रय निरूपण कृष्णपाद सूर्यले पनि लेख्नु भएको छ। और तत्त्वत्रय चुलुक पनि लेखिएको छ वरद गुरुद्वारा। तथा तत्त्वत्रय लोकात्रय स्वामी लेख्नु भएको छ। उसमा त्यसमा यो उसले बराबरनी स्वामीले भाष्य लेख्नु भएको छ। यति ग्रन्थ छन्। चण्डमारुत एक ग्रन्थ छ, बराबरले लेखेको छ। चण्डमारुत आदि यहाँ लेखेको छ ग्रन्थहरू चण्डमारुत भनेर। चण्डमारुत वेदान्त विजय और पाराशर्य विजय नाम गरेका ग्रन्थ यो श्रीनिवासाचार्य महाचार्य लेख्नु भएको छ। जो यहाँ श्रीनिवासाचार्य का गुरु महाचार्य भनेर बताएछ। वहाँ महाचार्यले वेदान्ती स्वामीजी को और तत्वमुक्ता कलापमा नहेन शतदूषणी नामको ग्रन्थमा जो टीका लेख्नुभएको छ विस्तृत, त्यसको नाम हो चण्डमारुत। चण्डमारुत टीका छ त्यसमा। अरू उहाँले स्वतन्त्र 2टा ग्रन्थ अरू पनि लेख्नु यहाँ बताइयो। न्याय सुदर्शन होइन यो चण्डमारुत, वेदान्त विजय र पाराशर्य विजय यति ग्रन्थ। यति मात्र होइन, यस्तै प्रकारका अनेक पूर्वाचार्य प्रबन्धानुसारेण यिनी पूर्वाचार्य रचना गरेका जो प्रबन्ध हुन् यिनको अनुसार मैले लेख्दैछ भन्नुहुन्छ। यसलाई खूब मथन गरेर निर्णय गरेर राम्रोसित अध्ययन गरेर ज्ञातव्यार्थान संग्रह जान्न योग्य जो ग्रन्थ हो, अर्थहरू हुन्, विषयहरू हुन्, पदार्थ हुन्, त्यसलाई संग्रह गरेर मैले बालबोधनार्थम भन्नुहुन्छ। यो श्रीनिवासाचार्य जो लेखक हुनुहुन्छ उहाँले यिनी पदार्थहरूलाई जान्न योग्य जो अति आवश्यक छन् त्यस्ता उसलाई
पदार्थहरूलाई संग्रह गरेर अनि बालबोधनार्थम जो बालबोध वेदान्तका लागि जो बालक छन् बालकको उसको निधाय हृदय विश्वेशम विधाय गुरुवन्दनम बालानम सुखबोधा भनेर जो तर्क सङ्ग्रहको पदकृत्यमा आरम्भ लेखेको छ त्यही अनुसार यहाँ सम्झिनुपर्छ। दुध पिउनेवाला बालकलाई होइन, इस कारणले कसलाई और व्यासादिलाई पनि होइन। अभी तो अधित व्याकरण काव्यकोश न्याय अनधित वेदान्त बाल भनेर सम्झिनुपर्छ। यस्ता वेदान्त नपढेका, वेदान्त पढ्न चाहने भएका, आरम्भ गर्ने भएका बालकको लागि वेदान्त को ज्ञान राख्न चाहने भएका जिज्ञासुको लागि यतेन्द्रमतिका मत दीपिका ख्या शारीरिक परिभाषा याम अस्याम यते अर्थ प्रतिपादिता। यतेन्द्र दीपिका नामको यत अन्वर्थ नाम भनेर पहिले बताइएको थियो कि अन्वर्थ नाम भने जस्तो का नाम त्यस्तै काम। यतेन्द्र रामानुस्वामी उहाँको सिद्धान्तलाई प्रकाशित गर्ने भएको यतेन्द्र दीपिका शारीरिक परिभाषा वेदान्त परिभाषा। वेदान्त परिभाषामा एते अर्थ प्रतिपादिता अहिलेसम्म वर्णन गरेका जो अहिले यति सुरुबाट यहाँसम्म बताइयो यी अर्थहरू यहाँ प्रतिपादित गरेका छन्। यस कारणले यिनी विश्वसनीय छन्। सबै ग्रन्थहरू यिनी पढेर यिनको मनन गरेर अनि त्यो आवश्यक जो पदार्थहरूलाई जान्न योग्य त्यस्ता सङ्ग्रह गरेर राखेको हुनाले यी पदार्थहरू यहाँ लेखेका अत्यन्त विश्वसनीय छन् भनेर यसको तात्पर्य बुझाउनुहुन्छ। अध्यात्मशास्त्राणाम जो अध्यात्मशास्त्र हुन् आत्म परमात्मालाई उद्देश्य गरेर प्रवृत्त भएका जो अध्यात्मशास्त्र हुन् त्यो अध्यात्मशास्त्रहरूमा तत्त्वहित पुरुषार्थको प्रतिपादन गरेछ। तत्त्व के हो, हित के हो, पुरुषार्थ के हो भनेर यिनै तीन वस्तुलाई निरूपण गरेको छ अध्यात्मशास्त्रले। तत्त्व के भन्दा तत्त्वम जिज्ञासुमानानाम हेतुभिः सर्वतोमुखै तत्त्वम एको महायोगी हरिनारायण पर भनेर व्यासजीले बताउनु भएको छ महाभारतमा। तत्त्वको जिज्ञासा गर्ने भएका जो छन् जो छन् जिज्ञासु तत्त्वम जिज्ञासा भने हेतुभिः सर्वतो हेतुलाई लगाएर तर्क और मीमांसाका न्यायहरू लगाएर तत्त्वको निर्णय गर्नेवाला जो छन् उनीहरूको लागि जिज्ञासुहरूलाई तत्त्व के हो त तत्त्वम एको महायोगी हरिनारायण पर एक महायोगी परम तत्व हरिनारायण गरेको जो भगवान हुनुहुन्छ हरिनारायण परमानै पर तत्व हुनुहुन्छ भनेर तत्व बताइयो। तथा सत्यम सत्यम पुनः सत्यम चोद्धृत्य भुजमुच्यते वेदात् शास्त्रम परम नास्ति न दैवम केशवात् परम। मैले सत्य भन्नु हात उठाएर हुन्छ व्यासजीले भन्नुहुन्छ सत्यम सत्यम पुनः सत्यम भुजम उद्धृत्य उच्यते हात उठाएर मैले भन्छु रे कि न वेदात् शास्त्रम परम नास्ति वेददेखि पर ठुलो शास्त्रहरूको छैन। भगवान केशव श्रीमन्नारायणदेखि पर अर्को तत्त्व छैन यसरी उहाँले बताउनु भएको छ। त यो तत्त्व भइहाल्यो। शास्त्रहरूले वेदा अध्यात्म शास्त्रहरू तत्त्वलाई बताएछ। पुरुषार्थ के हो त पुरुषार्थ के हो भन्दा परमात्मालाई दिव्य धाममा विराजमान भएका परमात्मालाई प्राप्त गर्ने नै प्रधान पुरुषार्थ हो। यस्तै त पुरुषार्थ बताउँछन् धर्म ज्ञान होइन के अरे यो साधन भइहाल्यो पुरुषेनार्थनीय धर्म अर्थ काम मोक्ष ये पुरुषार्थ हुन्। त्यसमा परम पुरुषार्थ के हो भगवत धाम विराजमान भगवत धाम गएर परमात्मालाई प्राप्त गर्नु। तो यो पुरुषार्थ बताउँछन्। चार पुरुषार्थ बताएर मुख्य पुरुषार्थ के हो चरम पुरुषार्थ अन्तिम पुरुषार्थ भन्दा मोक्ष प्राप्त गर्नु हो। परम धाम मोक्ष के भन्दा परम धाममा गएर भगवानलाई प्राप्त गर्नु यो पुरुषार्थ बताउँछन्। पुरुषेनार्थनीय पुरुषार्थ तत्त्व हित हित बताउँछन्। हित भनेको जीवात्माको हित हो भगवत प्राप्ति। तो हित साधक भएको हुनाले साधनलाई हित भनेको यहाँ हित माने हित साधक तत्त्व हित पुरुषार्थ। हित साधक के हो भक्ति प्रपत्ति यिनी हुन् यिनी हुन् हित जीवात्माहरूको लागि हित। तो ये हितलाई बताउँछ शास्त्रले तत्त्व हित पुरुषार्थ। यस अध्यात्म शास्त्रहरूमा यिनलाई वर्णन गरेको हुन्छ प्रतिपादकत्वात् तत्सारे। अब त्यो अध्यात्म शास्त्रको जो सार हो सारभूत जो यो ग्रन्थ हो यत्नमदीपका
अस्मिन् अपि यस ग्रन्थमा पनि तत्सारे अस्मिन् अपि तत्सारे माने ओ तत्त्वहित पुरुषार्थलाई बताउने वाला जो सारले बताउने वाला जो अध्यात्म शास्त्रको सार हो त्यसको यस ग्रन्थमा पनि त्यसै प्रकारले वर्णन गरिएको छ। तत्त्वहित पुरुषार्थलाई कसरी बताएछ भन्दा प्रकृति जीव ईश्वर परिच्छेदै प्रकृति जीव ईश्वर परिच्छेदद्वारा तत्त्वको निरूपण गरेको छ। तीन तत्त्व छन् भनेर चित अचित ईश्वर तीन तत्त्व छन् भनेर यसद्वारा यो तीन परिच्छेदबाट त तत्त्वहरूलाई निरूपण गरेको छ। निरूपणात् निरूपित तत्त्वात् बुद्धि परिच्छेदमा जो हित भनेको जसलाई उपाय हित हो, हित भनेको हित साधक जो उपाय त्यो उपायको निरूपण बुद्धि परिच्छेदमा गरिएको छ। भगवत प्राप्तिका के उपाय भनेर निरूपणात् तथा नित्य विभूति परिच्छेदे ईश्वर परिच्छेदे छ। पुरुषार्थ से निरूपणात् नित्य विभूति परिच्छेद में र ईश्वर परिच्छेद में पुरुषार्थ बताएछ। पुरुषार्थ के हो जीवात्मा प्राप्त गर्ने, ये नित्य विभूति में पुगेर परमात्मालाई प्राप्त गर्नु। ये दुईटा परिच्छेद में नित्य विभूति परिच्छेद जो भगवत धामलाई बताउने परिच्छेद हो त्यस परिच्छेद में र ईश्वर परिच्छेद में पुरुषार्थको निरूपण गरेको छ। यस कारणले तत्त्व उपाय पुरुषार्थ निरूपिता। यसमा पनि तत्त्व हितलाई हित भनेको थियो त्यही उपाय हो। तो तत्त्व उपाय पुरुषार्थ निरूपिता यस ग्रन्थमा पनि त्यो अध्यात्म शास्त्रको सारभूत यस ग्रन्थमा पनि यी तीन तत्त्वहरू तीन निरूपण गरिएका छन्। इति निरवध्यम यस प्रकारले यो ग्रन्थ अन्य ग्रन्थका आधारमा लिएर अन्य वर्णन गरेको तत्त्वहित पुरुषार्थकै यहाँ पनि निरूपण गरेको हुनाले निरवध्यम यो निर्दुष्ट छ, शुद्ध छ ग्रन्थ। अब यसमा विविध आचार्यहरूको यसलाई एक वर्णन गर्ने जो शैली हो संक्षेप विस्तार गर्ने त्यस्तो चल्दछ। त्यसै अनुसार हुन्छ एकम तत्त्वमिति प्रतिपादन सूर्य तत्त्वहरूले एक तत्त्व छ अरे सूर्यहरूले एक तत्त्व छ भनेर बताउनुहुन्छ। चेतना चेतन विशिष्ट तत्त्व एक छ, विशिष्ट तत्त्व एक छ भनेर सूर्यहरूले वर्णन गर्नुहुन्छ ज्ञानीहरूले। आत्मा नात्मा इति द्वैधा नात्मना द्वैधा विभज्य निरूपण ऋषिहरूले आत्मा र अनात्मा रूपले दुई भेद गरेर तत्त्व दुई छन् भने एक आत्मा एक अनात्मा। आत्मा में जीवात्मा परमात्मा आइहाले, अनात्मा में अन्य सबै आए। तो आत्मा अनात्मा भेद दुई प्रकारले ऋषिहरूले निरूपण गर्नुभएको छ। श्रुति अनुसार आचार्यहरूले रामानुज आदि यमुनाचार्य आदि आचार्यहरूले के बताउनु भएको छ भन्दा श्रुति अनुसार श्रुतिको अनुसरण गर्दै भोग्य भोक्तृ नियन्त्री रूपम तत्त्वत्रयमिति प्रतिपादन आचार्य भोक्ता भोग्यम प्रेरितारम च मत्वा। ये जो श्रुति हो यस श्रुतिको आधारमा भोग्य तत्त्व भोक्तृ तत्त्व नियन्त्री तत्त्व। भोग्य भनेको प्रकृति प्राकृतिक वस्तु सब भोग्य हुन्, भोक्ता भनेको जीवात्माहरू, नियन्ता पर ईश्वर परमात्मा। यस प्रकारले तत्त्वत्रयमिति श्रुति अनुसार तीन तत्त्व भोक्ता भोग्य प्रेरिता भनेर यस नामले आचार्यहरूले प्रतिपादन गर्नुहुन्छ। इस कारणले हेयम तस्य निवर्तकम उपादेयम तस्य उपाय यति चतुर्धा विभज्य अनुसन्धते केचित आचार्य। यो शिष्यहरूलाई सम्झाउनलाई अलि विस्तार गरेर भिन्न प्रकारले वर्णन शैलीले कसैले हे वस्तु त्याज्य हो त्यसको निवर्तक यो हो, त्यो हे वस्तु कसरी हट्छ भन्दा त्याज्य वस्तु यस कारणले यसरी हट्छ भनेर। उपादेय ग्राह्य के हो, त्यसको ग्राह्यलाई ग्रहण गर्ने उपाय के हो भनेर चार प्रकारले पनि कुनै आचार्यले विभाग गर्नुभएको तत्त्वहरूको। प्राप्यम प्राप्ता उपाय फलम विरोधी इति पंचदा कथयन्ते अपरिदेशिक। अन्य आचार्यहरूले एक प्राप्य तत्त्व प्राप्ति तत्त्व उपाय तत्त्व फल तत्त्व विरोधी। प्राप्य से ब्रह्मणो रूपम प्राप्तुस्य प्रत्यगात्मन प्राप्तिपायम फलम प्राप्तेस तथा प्राप्ति विरोधी च वदन्ति सकला वेदा भनेर यो यसरी पांच प्रकारले प्राप्य प्राप्ता प्राप्य परमात्मा प्राप्ता जीवात्मा उपाय फल और यसलाई केले हुन दिए छैन विरोधी के हो भन्ने यस प्रकारले पांच प्रकारले विभाग गरेर अनि छ प्रकारले नै विभाग पांच प्रकारले विभाग गरेर कसैले बताउनुहुन्छ। कसैले अर्थपञ्चक सम्बन्धेन साकम सोढा परिगणने वर्णयन्ति अन्य गुरवः सिद्धि गरिहाल्यो। अर्थपञ्चक त भयो भनिहाल्यो, अब अर्थपञ्चकका साथमा सम्बन्ध जोड्नुहुन्छ अरे। सम्बन्ध जोडेर छ पदार्थ छन् भनेर छ विभाग गरेर भन्नुहुन्छ। सम्बन्ध भनेको परमात्माका साथमा जीवात्माको सम्बन्ध जसलाई मन्त्र मूल मन्त्रद्वारा बताइन्छ।
पिता च रक्षक शेषी भर्ता गेयो रमापति स्वाम्याधारो ममात्मा च भोक्ता चायम मनुदित। मनु माने मन्त्रले इस प्रकार को संबंध नवविध संबंध बताएछ भनेर यो नवविध सम्बन्ध सहित कसैले 5 तत्त्व भनेर 6 प्रकारले यो पदार्थहरूको विभाजन गर्नुभएछ। तत्त्व उही हुन् हुनै हुन्, परन्तु त्यसलाई सम्झाउने शैलीले कसैले 4 कसैले 5 कसैले 1 गर्दै संक्षिप्त र विस्तार गर्दै अनि यसरी वर्णन गर्नुभयो। सम्बन्धको साथमा 16 माने 6 गणना गरेर वर्णयन्त अन्त्य गुरव अरू जो हाम्रा आचार्य गुरुहरू हुन्छ उहाँले यसरी व्याख्या गर्नुहुन्छ। तेषां तत्त्व विभाजक धर्म पुरस्कारेण तथा उपन्यासो नार्थभेदक। अर्थभेदक छैन, तत्त्व त नै हुन्, परन्तु एउटा विभाजक धर्म लिएर एउटा भेदक कोही आधार बनाएर यसरी उसैको भेद गरेर सम्झाउनको लागि वर्णन गर्नुभएको हो। मुख्य पदार्थको भेद छैन। सर्वम अवधातम, यसकाले यो सबै शुद्ध छ, पवित्र छ, शुद्ध छ। वस्तुतस्तु वेदान्तानाम, अब वास्तविक भन्नु छ, वस्तुतस्तु वेदान्तानाम चित्तचित् विशिष्टाद्वैतम तत्त्वम एकमेव ब्रह्म इति तात्पर्यम। वस्तुतः वेदान्तहरूको तात्पर्य हो चेतना चेतन विशिष्ट ब्रह्म अद्वैत छ। अद्वैत एक तत्त्व छ, चेतना चेतन उसका विशेषण और वो परमात्मा विशेष छ। यस कारणले चेतना चेतन विशिष्ट अद्वैत ब्रह्म एक छ, अद्वैत तत्त्व ब्रह्म एक छ भनेर इति मत्वा यसैलाई मनमा राखेर नै भगवान वेदव्यासले मीमांसा शास्त्रको आरम्भ गर्नुभएको अथातो ब्रह्म जिज्ञासा भनेर इति उपक्रम्य तदेव सप्रकारम निरूपितवान। अथातो ब्रह्म जिज्ञासाबाट ब्रह्मको जिज्ञासा आरम्भ गरेर अनि त्यस पछाडि त्यही जो चिदचित विशिष्ट अद्वैत ब्रह्म तत्त्वको नै सप्रकारम विशेषण सहित पूरा ग्रन्थमा शारीरिक मीमांसा अथवा ब्रह्मसूत्रहरूमा निरूपण गर्नुभएको छ व्यासजीले। अतः चिदचित विशिष्टो ब्रह्म शब्दवाच्यो विश्वाख्य परवासुदेवो नारायण एक एव एकम तत्त्वमिति विशिष्टाद्वैतवादीनां दर्शनमिति सिद्धम। इस प्रकारले पूर्वोक्त प्रकारले चिदचित विशिष्ट ब्रह्म शब्दवाच्य, ब्रह्म शब्दले बताए नि चेतना चेतन विशिष्ट विश्वाख्य परवासुदेव, विष्णु नारायण इत्यादि परवासुदेव इत्यादि शब्दले बताइए नि परवासुदेव नारायण नै एकम तत्त्वम चेतना चेतन विशिष्ट विविध शब्दले ब्रह्म आदि शब्दले बताइए नि एक तत्त्व उहाँ नै हुनुहुन्छ। यो हो विशिष्टाद्वैतवादीहरूको दर्शन इति सिद्धम भनियो, उसबाट सिद्ध हो। अब अन्तिम मङ्गलाचरण गर्दै हुन्छ। इति विविध विचित्रम मानमेय प्रकाशम घनगुरु वरदासे नोक्तमादाय शास्त्रात् यतिपति मतदीपम वेद वेदांत सारम सभवती मतिमान यह तत्कटाक्षे के लक्ष्य। इस प्रकारले मैले विविध विचित्र अत्यंत विचित्र मानमेय प्रकाशम मान प्रमाण प्रमेयलाई प्रकाश गर्नेवाला शास्त्रात्, यस शास्त्रात्मा लेवलोपे पञ्चमी हो। शास्त्रमा अनुसृत्य, शास्त्रलाई आधार बनाएर नै भन्ने अर्थ गर्छ। जस्तै ससुरात जिर्हेति प्रासादात प्रेक्षते इत्यादि जो कारक प्रकरण बताएछ त्यस्तै प्रकारले ससुरम वीक्ष्य प्रासादम आरोही भनेर अर्थ गरेछ लेवलोपे पञ्चमी। त्यस्तै प्रकारले शास्त्रात्मा लेवलोपे पञ्चमी हो। यसको अर्थ गर्नुपर्छ शास्त्रमा अनुसृत्य, शास्त्रलाई आधार बनाएर मैले यस प्रकारले भनगुरु जो श्रीनिवासाचार्य महाचार्य हुन्छ वो महाचार्यको दास जो मोह यसले मानवीय प्रकाशित गर्नेवाला यो विविध विचित्र अत्यन्त विचित्र पदार्थहरूले युक्त भएको वर्णन भएको यस्ता प्रकारको वेद वेदान्तको सार यतिपति मत दीपम यतेन्द्र स्वामीजीको दीप मत प्रकाशित गर्नेवाला जो वेदान्त दीप हो, यसलाई आदाय बुद्धिमानहरूले जिज्ञासुहरूले विशिष्टात्व जान्न चाहनेवालाले यस ग्रन्थलाई आदाय अवलम्बन गरेर अवलम्बन गर्दछ, जसले त्यो के हुन्छ स भवति मतिमान, त्यो व्यक्ति मतिमान बुद्धिमान ज्ञानी हुन्छ। सत्कटाक्षको लक्ष्य तथा सज्जनहरूको कृपा कटाक्षको विषय बन्दछ। यसकारणले यो ग्रन्थ यो ज्ञान हुनको लागि कृपा हुन सत्पुरुषहरूको कटाक्ष कृपा कटाक्ष बन्नुपर्छ भनेर यसले सङ्केत गर्दै हुन्छ। यस प्रकारले
यो ग्रन्थ अब पूर्ण हुन्छ। यति श्री बाधुल कुल तिलक श्रीमन् महाचार्य प्रथम दासेन श्री वेङ्कट गिरिनाथ पद कमल सेवा परायण। त आफ्नो पिताको नाम लिनुहुन्छ। वेङ्कटाचल विराज्यो भगवान् वेङ्कटेश हुनुहुन्छ। उहाँको चरण कमलमा सेवा परायण स्वामी पुष्करिणी रूपले प्रसिद्ध भएका, सायद उहाँ नै पुष्करिणीको रचना निर्माण गर्नेवाला भन्नु सक्नुहुन्छ। त स्वामी पुष्करिणी नामले प्रसिद्ध भएका श्री गोविन्दाचार्य सोनुना गोविन्दाचार्य स्वामीको पुत्र सुपुत्र श्रीनिवास दासेन विरचिता यहाँले रचना गरेको एकदम दीपकाख्य विशेषता द्वय शारीरिक परिभाषा समाप्त। श्री हरे नमः। यस प्रकारले अहिलेसम्म यो ग्रन्थ रामानुज स्वामीजीको कृपा, भगवान लक्ष्मी वेङ्कटेशको कृपा, रामानुज स्वामीको मङ्गलाशासन र सबै भागवतहरूको मङ्गलाशासनले यो ग्रन्थ निर्विघ्नपूर्वक अहिले पुरा भयो। यस दासले अब गुरुहरूको कृपाले जो केही ग्रहण गरिएको थियो आफ्नो बुद्धिअनुसार, त्यसलाई क्षमताअनुसार आफ्नो मतिअनुसार बुद्धिअनुसार यहाँ यसलाई हृदयले नै प्रकाश गर्ने चेष्टा गरिएको छ। यो ग्रन्थ अहिलेसम्म निर्विघ्नपूर्वक कालक्षेप भयो, पूर्ण भयो यसको। र यसबाट थोरै पनि यदि महानुभावहरूले यसलाई प्राप्त गर्न सक्नुभयो, ग्रहण गर्न सक्नुभयो भने यसको यो प्रयत्न सफल हुनेछ र भगवानको एउटा सानो कैंकर्य हुनेछ भन्ने यस विश्वासका साथमा अब यसलाई यो ग्रन्थलाई अब यही विश्राम गरिन्छ एवं अनिश्चित काल तक यो अब स्थगित रहन्छ। फेरि जब अवसर आउला अनि भगवानको कृपा होला र सबैको यो अनुरोध या प्रेरणा भगवानको जब होला फेरि अर्को ग्रन्थ आरम्भ गरिनेछ। अन्यथा भगवानको उपर छ। अब यो दुईटा ग्रन्थ त निर्विघ्नपूर्वक पूर्ण भयो। ओम सन्नो मित्रः संवरुणः सन्नो त्वरेम सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतम् अवादिशं सत्यम् अवादिशं तन्माम् आवीत् तद्वक्तारम् आवीत् आवीत मां आवीत वक्तारम। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते उपनिषद धर्मास् ते मयि सन्तु। ओम शांति शांति शांति। यदक्षरपद भ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव नारायण नमोस्तुते। विसर्गबिन्दुमात्राणि पदपादाक्षराणि च न्यूनानि चातिरिक्तानि क्षमस्व पुरुषोत्तम। स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण महीं महिषा गोब्राह्मणेभ्यो शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवेम सदा शतम्। कवेरी वर्धतां काले काले वर्षतु वासव श्रीरंगराजो जयता श्रीरंगशिष्टवर्धतां श्रीवेंकटेशो जयता रजौराशिष्टवर्धतां श्रीभूसमेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। ओम शांति शांति शान्तिर्भवतु। जय श्रीमन्नारायण। सबैलाई दण्डवत साष्टाङ्ग प्रणाम सहित अब यसलाई विसर्जन अहिले स्थगित गरेर यो ग्रन्थ पूर्ण भयो। श्री हरे नमः। हरे नमः।